हाम्रो कलेजको रिप्रेजेन्टेटिभ युनिभर्सिटीको रिप्रेजेन्टेटिभ हामी माझ आइसक्नु भएको छ किरण खनाल. उहाँ निकै लामो समयदेखि एजुकेसनल इन्डस्ट्रीमा हुनुहुन्छ. नेपाली विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गर्ने र उनीहरूको चाहनालाई परिपूर्ति गर्नको लागि राइट इन्स्टिट्युसन सजेस्ट गर्ने उहाँको धेरै अगाडिदेखिको नि चाहना र उहाँले आफ्नो चाहना पुरा गर्दै अगाडि बढ्नु भएको छ. अहिले उहाँ सिआइएम क्यान्टरबरी इन्स्टिच्युट अफ म्यानेजमेन्ट र क्यान्टरबरी ग्रुप अन्तर्गत आबद्ध हुनुहुन्छ. उहाँले नेपालमा युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्डको सिडनी क्याम्पसलाई पनि प्रमोट गर्नुहुन्छ र नेपाल उहाँले नेपालका हरेक जिल्ला घुम्नु भएको छ र नेपाली विद्यार्थीहरूलाई आवश्यकता पर्ने कस्तो कोर्स आवश्यकता पर्छ, कस्तो किसिमको ट्युसन फी चाहिँ उपयुक्त हुन्छ, कस्तो लोकेसनमा जाँदाखेरि एकदमै राम्रो हुन्छ, उहाँसँग निकै राम्रो जानकारी छ र आज हामी उहाँबाट ती जानकारीहरू अझ निचोरेर लिनेछौँ र उहाँबाट धेरै ज्ञानका कुराहरू सिक्नेछौँ. किरण सर, तपाईँलाई हाम्रो यस टिकटक लाइभ काउन्सिलिङमा स्वागत छ. नमस्कार राजेन्द्रजी, आज केआइसीको यो अस्ट्रेलियन एडमिसन विकमा टिकटकको सेसनमा आइपुगेको छु. यहाँलाई धेरै धेरै धन्यवाद. विद्यार्थीहरूको एकदम धेरै भिड छ, केही विद्यार्थीहरू पर्खिराख्नु भएको छ, त्यो कारणले गर्दाखेरि यो केआइसीको एडमिसन विक निकै आजको ओपनिङ दिनबाट सफल हुने र सफल भएको मानिन्छ. दर्शकबिन, हामी आज मात्र होइन, हामी 7 दिन एडमिसन विक सेलिब्रेट गर्दैछौँ. भोलि हाम्रा डिफ्रेन्ट प्रोभाइडर आउनुहुन्छ, यसै गरेर शुक्रबारसम्म आउनुहुन्छ. किरण सर, तपाईँले लामो समयदेखि यो एजुकेसनल इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँले आफूले रिप्रेजेन्ट गर्ने कलेजको बारेमा केही हाम्रो दर्शकबिनलाई जानकारी दिनुहोस् न. थ्याङ्क यू. क्यान्टरबरी एजुकेसन, म क्यान्टरबरी एजुकेसन ग्रुपमा विगत 5 वर्षदेखि कार्यरत छु. क्यान्टरबरी एजुकेसन ग्रुप अन्तर्गत 5 वटा इन्स्टिट्युसनहरू पर्ने गर्छन्. एउटा विद्यार्थीहरू मास्टर्स कोर्सको लागि युएसक्यु सिडनी, यानि कि युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्डको सिडनी क्याम्पस, जुन चाहिँ क्यान्टरबरी एजुकेसन ग्रुपले म्यानेज गर्छ र यो सिडनीमा छ. त्यसै गरी अर्को क्याम्पस छ हाम्रो सिडनी र डार्विनमा ब्याचलर पढ्ने विद्यार्थीहरूको लागि, र आजको दिनमा नेपाली विद्यार्थीहरूको बेस्ट चोइस, सबैभन्दा राम्रो अप्सन सिआइएम क्यान्टरबरी इन्स्टिच्युट अफ म्यानेजमेन्ट रहेको छ. त्यसै गरी हाम्रो ब्रिस्बेनमा विगत 3 वर्षदेखि लेभल 1 निरन्तर अस्ट्रेलियामा रहेको सिटिआई क्यान्टरबरी टेक्निकल इन्स्टिच्युट छन् र यसमा चाहिँ नेपाली विद्यार्थीहरूका पछिल्लो समयका चोइसका कोर्सहरू लाइक क्लाउड आर्किटेक्ट, साइबर सेक्युरिटी, एडभान्स प्रोग्रामिङ, एडभान्स नेटवर्किङ जस्ता कोर्सहरू छन्. त्यसै गरी हाम्रो सिडनीमै लेभल 1 रहेको क्यान्टरबरी बिजनेस कलेज छ, त्यसमा पनि भोकेसनलका कोर्सहरू एभाइलेबल छन्. र अर्को अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटमा कोही विद्यार्थीहरूको इङ्ग्लिसमा एउटा ब्यान्डमा स्कोर नपुग्दै गर्दा क्यान्टरबरी ल्याङ्ग्वेज एकाडेमी छ, जुन चाहिँ सिडनीमा छ. ल गरेर जम्मा 5 वटा इन्स्टिट्युसनहरू अहिले क्यान्टरबरी एजुकेसन ग्रुपले चलाइरहेको छ र यो 5 वटै इन्स्टिट्युसनको नेपालमा म मार्केटिङको काम गरिरहेको छु र क्यान्टरबरी एजुकेसन ग्रुपले कलेजहरू लोकेसनहरू थप्ने क्रम जारी छ. सो तपाईँका 5 वटा इन्स्टिट्युसनहरूको बारेमा तपाईँले इन्फर्मेसन दिनुभयो, लाग्छ कि अब तपाईँको इन्स्टिट्युसन वान स्टप सल्युसन हुनसक्छ, जसरी केआइसी अब्रोड स्टडी र टेस्ट प्रिपेरेसनको लागि वान स्टप सल्युसन हो. तपाईँका इन्स्टिट्युसनहरूमा तपाईँले भोकेसनल कोर्स पनि अफर गर्नुहुन्छ, भोकेसनल कोर्समा सर्टिफिकेट डिप्लोमाका कोर्सहरू अफर गर्नुहुन्छ भने ब्याचलर डिग्रीका कोर्सेसहरू तपाईँको हायर एजुकेसनबाट गर्नुहुन्छ, साथसाथै तपाईँले युनिभर्सिटीको डिग्री पनि पढाइरहनु भएको छ. सो हाम्रा दर्शकबिनलाई भनिदिनुहोस् न, को विद्यार्थी चाहिँ भोकेसनलको लागि उपयुक्त हुन्छन्, कुन विद्यार्थी हायर एजुकेसन प्राइभेट प्रोभाइडरको लागि उपयुक्त हुन्छन् र कस्ता विद्यार्थीहरूले चाहिँ तपाईँको मास्टर डिग्रीको लागि युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्ड सिडनी क्याम्पस जाने हुन्छ. ओके, म स्टार्ट सुरु चाहिँ युएसक्यूबाट गरेँ. मास्टर्स पढ्न जाने विद्यार्थीहरू, अहिले हामीसँग युएसक्यू सिडनीमा 2 कोर्सहरू छन् मास्टर्सको लागि. एउटा एमआइएसपी मास्टर्स इन इन्फर्मेसन सिस्टम र अर्को एमसिवाइएस मास्टर्स इन साइबर सेक्युरिटी. मास्टर्स इन साइबर सेक्युरिटीका लागि हामी सबै खालका विद्यार्थीहरूलाई एक्सेप्ट गर्छौँ, तर नेपाल देशको एनएफसी शाखाले एनओसी नदिने कारणले गर्दाखेरि हामीले आइटी र म्यानेजमेन्ट, आइटी र म्याथमेटिक्स ब्याकग्राउन्डका विद्यार्थीहरूलाई मात्रै मास्टर्स इन साइबर सेक्युरिटीमा लिन्छौँ. त्यो भनेको के हो भने इन्जिनियरिङमा सिभिल र मेकानिकल बाहेक सबै स्ट्रिमले मास्टर्स इन साइबर सेक्युरिटी पायो. त्यस्तै गरी आइटी कोर्सका नेपालका सबै युनिभर्सिटीका
कोर्सहरू जसले ब्याचलरमा आइसिटीबाट पढेको हुन्छन् उनीहरूले पायो. त्यसै गरी फिजिक्स केमिस्ट्री बिएससी जुन त्रिभुवन युनिभर्सिटीको छ त्यसबाट पनि पढेका विद्यार्थीहरूले पनि मास्टर इन साइबर सेक्युरिटीलाई पाए. र त्यसै गरी उनीहरूको कोही विद्यार्थीहरूको ब्याचलरमा आर्ट्स छ र त्यसमा म्याथमेटिक्स छ भने त्यो विद्यार्थीहरूले पनि मास्टर इन साइबर सेक्युरिटीको लागि पायो. त्यसै गरी हामीसँग एमआइएस मास्टर्स इन इन्फर्मेसन सिस्टम जुन चाहिँ म्यानेजमेन्ट र आइटीको कम्बाइन कोर्स भयो, यो कोर्समा चाहिँ अहिले नेपालका बिबिए पढेका विद्यार्थीहरूको त्यो कोर्समा आकर्षण देखिन्छ. किनभने यसको अलिकति विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा छ है, जस्तो नेपाली विद्यार्थीहरूले बिबिए पढ्छ अस्ट्रेलिया जाँदा के पढ्ने भन्दा एउटा मात्रै अप्सन थियो एमपिए. तर एमपिए पढिसकेपछि विद्यार्थीहरूलाई पछि त्यहाँ पिआरको लागि पोइन्टहरूको कुरा अलिकति गाह्रो हुँदै गइसकेपछि धेरै युनिभर्सिटीहरूले एमपिए कोर्सहरू हटाइरहेका छन्. तर विद्यार्थीहरूको लागि बिबिए पढेको विद्यार्थीहरूको लागि एमआइएस मास्टर्स इन इन्फर्मेसन सिस्टम कोर्स चाहिँ सबैभन्दा गजबको कोर्स भएको छ. लाइक नेपालमा मैले विद्यार्थीलाई सोध्ने गर्छु ई सेवा कम्पनीमा कतिजना आइटी ब्याकग्राउन्डका छन् कतिजना म्यानेजमेन्ट ब्याकग्राउन्डका छन् भनिरहँदाखेरि धेरै विद्यार्थीहरूले सबै आइटी पढेका होला नि किनभने त्यो त आइटीको कम्पनी भयो नि त भन्छन्. त्यो होइन, त्यहाँ म्यानेजमेन्टका फाइनेन्स पढेका विद्यार्थीहरू पनि छन् र त्यो आइटी कम्पनीको मार्केटिङ गर्न कोही विद्यार्थीले चाहन्छ भने त्यसलाई आइटीको नलेज चाहियो र कुनै पनि फाइनेन्स कम्पनीमा कोही मान्छे काम गर्न चाहन्छ भने त्यो अकाउन्टको काम गर्न चाहन्छ भने पनि त्यसलाई आइटीको नलेज चाहियो. त्यसले गर्दा आइटी र म्यानेजमेन्टको यो कम्बाइन्ड कोर्स जुन चाहिँ अस्ट्रेलियन कम्प्युटर सोसाइटी एसिएसबाट एक्रिडिटेसन प्राप्त कोर्स एमआइएस अहिले नेपाली विद्यार्थीहरू चाहे आइटी पढेका हुन् चाहे म्यानेजमेन्ट बिबिए पढेका विद्यार्थीहरू हुन् यिनीहरूको लागि बेस्ट अप्सन USQ सिडनीको एमआइएस कोर्स र मास्टर इन साइबर सेक्युरिटी. अब USQ सिडनीमै किन जाने भन्ने कुरामा, USQ सिडनीमा जाने म तिनवटा कुरा भन्छु. एक नम्बर कुरा, अहिले 25% स्कलरसिप नेपाली विद्यार्थी र त्यो भनेको अराउन्ड पर सेमिस्टर 11,000 छ. यो भनेको अहिले युनिभर्सिटीकै कोर्सको लागि सिडनीमा सबैभन्दा बेस्ट फी हो. दोस्रो कुरा, USQ सिडनीको लोकेसन, हाम्रो सिडनीको सेन्ट्रल ट्रेन स्टेसनबाट मात्र 2 मिनटको डिस्टेन्समा सर हिल्स भन्ने ठाउँमा छ, ताकि विद्यार्थीहरू सिडनीमा जहाँ बसे पनि आउन जानलाई सजिलो हुन्छ. थर्ड नम्बर कुरा, USQ अस्ट्रेलियाका 43 युनिभर्सिटीमध्ये ग्रेजुएट पछाडिको स्टार्टिङ सेलरीमा 2019, 2020 र 2021 लगातार 3 वर्ष नम्बर 1 आएको छ. त्यो कारणले गर्दा ऱ्याङ्किङ वाइज, फी वाइज र लोकेसन वाइज USQ सिडनी मास्टर्समा आइटी पढ्न जाने विद्यार्थीहरूको लागि नेपाली विद्यार्थीहरूको लागि वान अफ द बेस्ट इन्स्टिट्युसन बन्न सक्छ USQ सिडनीको. त्यस पछाडि आयो सिआइएमको कुरा. सिआइएम हाम्रो सिडनीमा पनि छ, डार्बीमा पनि छ. यदि कोही विद्यार्थीहरू सिडनी जान चाहनुहुन्छ भने तपाईँले 3 वर्षको कोर्स प्लस 2 वर्षको पिएचडब्ल्यू गरेर टोटल 5 इयर्स बस्नु पाउनुहुन्छ. तर कोही विद्यार्थी डार्बिन जान चाहनुहुन्छ भने तपाईँले 4 इयर्सको पिएचडब्ल्यू प्लस 3 इयर्सको कोर्स गरेर 7 इयर्स बस्न पाउनुहुन्छ. आफ्टर 7 इयर्स तपाईँलाई थाहा छँदैछ विद्यार्थीहरूको लागि पिआरको लागि लगभग पुग्ने पोइन्टहरू बन्न सक्छ यदि कोही विद्यार्थीहरू रिजनल क्याम्पस डार्बिन जान चाहनुहुन्छ भने. डार्बिनमा र सिडनीमा दुइटै लोकेसनमा हामीसँग ब्याचलर अफ बिजनेस अन्तर्गत इन्फर्मेसन सिस्टम, अकाउन्टिङ, हस्पिटालिटी र म्यानेजमेन्ट गरेर 4 कोर्सहरू विद्यार्थीहरूले पढ्न पाउँछन्. जो विद्यार्थीहरू यदि तपाईँलाई एउटा कुरा भन्छु, हामीसँग फेब्रुअरी, मे र सेप्टेम्बर गरेर 3 इन्टेक छ. यदि कोही विद्यार्थीहरू 2020 पास आउट हुनुहुन्छ भने तपाईँहरूको लागि यो मे इन्टेक सिआइएमको लागि अन्तिम इन्टेक हो. कसैले आइएलपिटी गर्दै हुनुहुन्छ तर सिआइएम जानुपर्ने मेभित्र भ्याउनुपर्ने हुन्छ भने तपाईँहरू केआइसी आउनुहोस्, कन्डिसनल अफर निकाल्नुहोस्, तपाईँको आइएलपिटीको रिजल्ट निस्किँदासम्म तपाईँको फाइनेन्सियल डकुमेन्टहरू पनि तयार पार्नुहोस्, तपाईँ मे इन्टेक मजाले भ्याउनुहुन्छ. टाइम छैन भन्ने विद्यार्थीहरूको लागि तर सेप्टेम्बर इन्टेकमा जानेका लागि चाहिँ 2020 पास आउटको विद्यार्थीहरूको लागि सिआइएमले अफर दिँदैन. त्यो कारणले गर्दा यो 2020 विद्यार्थी कोही सुन्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो अन्तिम मे इन्टेक, अन्तिम इन्टेक हो सिआइएमको लागि. सिआइएममा जाने पनि मैले भन्ने 3 कुरा छ. फर्स्ट नम्बर कुरा फी. फर्स्ट इयर हाम्रो फी इयरली 16,000 फी हो. यदि नेपाली विद्यार्थी कोही कसैको जिपिए 3 माथि छ भने हामी सेकेन्ड इयरमा 3,000 दिन्छौँ, थर्ड इयरमा 2,000 स्कलरसिप दिएर टोटल 5,000 स्कलरसिप दिन्छौँ.
यदि कोही विद्यार्थीहरूको 3 GPA भन्दा तल छ अथवा हाम्रो मिनिमम रिक्वायरमेन्ट 2.6 भन्दा माथि छ भने उहाँहरूको लागि 4000 स्कलरसिप सेकेन्ड इयरमा 2000, थर्ड इयरमा 2000 गरेर 4000. कतिपय विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ किन चाहिँ सेकेन्ड र थर्ड इयरमा स्कलरसिप दिने किन फर्स्ट इयरमा नदिने भनिरहँदाखेरि मैले विद्यार्थीहरूलाई सजेस्ट गर्ने कुरा के भने अस्ट्रेलियामा कोही विद्यार्थीहरूले अलिकति पढाइ बिगार्यो भने फाइनेन्सियल कारणले हुन्छ. यहाँबाट जाँदै गर्दाखेरि विद्यार्थीहरूले आफ्नो परिवारको इन्कम आफ्नो त्यहाँ गएर गर्न सक्ने इन्कम याद नगरिकन महँगो फीमा जाने त्यस पछाडि एक सेमिस्टर पढिसकेपछि विद्यार्थीले चेन्ज गर्नुपर्ने हुन्छ. त्यो बेला एउटा टाइम सकिन्छ पैसा सकिन्छ. त्यो कारणले गर्दाखेरि यदि कोही विद्यार्थीहरूको जिपिएको त्यो स्कलरसिप किन दिएको भन्दा तपाईँ विद्यार्थीहरूको लागि लगभग यो पढाइ यो इन्भेस्टमेन्ट चाहिँ प्यारेन्ट्सको अन्तिम इन्भेस्टमेन्ट हो. तपाईँको प्यारेन्ट्सले एक वर्षलाई पुग्ने फी तिर्दिनुभयो भने सेकेन्ड इयरमा तपाईँले आफूले पाएको जिपिएको आधारको स्कलरसिप र थर्ड इयरको स्कलरसिपले तपाईँले मजाले 3 वर्ष मजाले पढ्न सक्नुहुन्छ, सहज तरिकाले पढ्न सक्नुहुन्छ. एक नम्बर कुरा फी. दोस्रो कुरा लोकेसन. हाम्रो सिडनीमा 2 लोकेसन हुँदैछ, एउटा नर्थ सिडनी, सिडनीको अर्को ठुलो स्टेसन, अर्को सिबिडी क्याम्पस. है तपाईँ जहाँ पनि पढ्न सक्नुहुन्छ सिडनीको लागि, डार्बिनको लागि पनि त्यस्तै राम्रो लोकेसनमा छ. थर्ड नम्बर कुरा, यदि तपाईँलाई क्यान्टरबरी ग्रुप कस्तो लाग्छ हायर एजुकेसन, प्राइभेट हायर एजुकेसन भनिरहनु भएको छ भने यो 25 वर्ष पुरानो ग्रुप हो. यसले एउटा युनिभर्सिटी क्याम्पस चलाइरहेको छ, त्यस पछाडि सिडनी र डार्बिनमा हायर प्रोग्राम चलाइरहेको छ, 2 लेभल 1 भेट कलेजहरू चलाइरहेको छ. त्यो कारणले गर्दा ऱ्याङ्किङ रेटिङको कुराहरूमा पनि सिआइएममा जाँदै गर्दा धेरै टेन्सन लिनु पर्दैन. यो भयो ब्याचलर पढ्ने विद्यार्थीहरूको लागि. त्यसै गरी भेट कोर्स पढ्न जाने विद्यार्थीहरूको लागि त सिडनी र ब्रिस्बेनमा लेभल 1 2 कलेज छन्, क्यान्टरबरी टेक्निकल इन्स्टिच्युट ब्रिस्बेन र क्यान्टरबरी बिजनेस कलेज सिडनी. यो दुइटैमा फी हामीसँग आइटी, अकाउन्टिङ, हस्पिटालिटी, कुकरी, लिडरसिप जस्ता कोर्सहरू नेपाली विद्यार्थीहरूले जान सक्ने कोर्सहरू छन्. यी सबै कोर्सहरूमा जम्मा डिप्लोमाको 10,000, एडभान्स डिप्लोमाको 12,000, टोटल 22,000. यदि तपाईँ कमर्सियल कुकरी र हस्पिटालिटीको प्याकेज गर्न चाहनुहुन्छ भने पनि टोटल प्याकेजको फी 22,000. यहाँबाट जाँदै गर्दा विद्यार्थीले जम्मा 11,000 तिरै पुग्छ. र यसको लागि हामीले 2020 स्टुडेन्टहरू यसमा आइएल्समा यदि तपाईँको 5.5 नट लेस देन 5 छ भने पनि हामी एक्सेप्ट गर्छौँ. र यसमा एभ्री मन्थ इन्टेक छ. र यसको अर्को राम्रो पक्ष भनेको हाम्रो सिडनीमा पनि ब्रिस्बेनमा पनि कुकरीको लागि बेस्ट कलेज भनेर त्यहाँ कन्सोर स्टुडेन्टहरू पनि आउँछन्. किनभने एट अ टाइम एकैचोटिमा 100 स्टुडेन्टले कुकरीको प्र्याक्टिकल गर्न पाउँछन्. त्यो भएको हुनाले गर्दाखेरि यदि कोही नेपाली विद्यार्थीहरू कुकरीको लागि जाँदै जान चाहनुहुन्छ भने तपाईँको लागि सिबिसी सिडनी र सिटिआई ब्रिस्बेन पनि बेस्ट अप्सन बन्न सक्छ. साह्रै मजाले तपाईँले इन्फर्मेसन दिनुभयो. मैले सोध्ने प्रश्नहरूको लगभग 80% एन्सर तपाईँले दिइसक्नुभयो. केही 20% क्वेसन अझ बाँकी नै छन्. जस्तो तपाईँको कलेजले 6 ट्युसन फी लिएर डिप्लोमा कोर्सको लागि इनरोलमेन्ट लिन्छ कि लिँदैन? होइन, 6 भनेको हाम्रोमा 6 एक्सेप्ट गर्छौँ, तर एडभान्स डिप्लोमाको पनि अर्को 6 डिपोजिट गर्नुपर्छ. मतलब डिप्लोमा र एडभान्स अलमोस्ट प्याकेज गर्दाखेरि डिप्लोमा र एडभान्स डिप्लोमा गर्दा 22,000. विद्यार्थीले यहाँबाट जाँदै गर्दाखेरि डिप्लोमाको 1 डिप्लोमाको 10,000 प्लस एडभान्स डिप्लोमाको सिओई चार्ज भनेर हामीले चाहिँ 1,000 गरेर टोटल 11,000 लिन्छौँ. त्यो गऱ्यो भने लगभग यो भनेको एभरेज फी हो. विद्यार्थीले गइसकेपछि 1 मजाले पढ्न सक्यो, त्यस पछाडि उसलाई सेकेन्ड इयरमा हामी मन्थली पनि पेमेन्ट मोड बनाइदिन सक्छौँ. दर्शकबिन्दुले सोध्नु भएको छ आइएलटिएस रिक्वायरमेन्ट चाहिँ कति हो, यानि कि इङ्ग्लिस रिक्वायरमेन्ट के कस्तो छ तपाईँकोमा भनेर एकचोटि फेरि भनिदिनु. अगाडि पनि भन्छु, फेरि पनि सुन्न चाहनुहुन्छ. ब्रिस्बेनको क्याम्पसमा डिप्लोमा र एडभान्स डिप्लोमा गर्न चाहनुहुन्छ भने तपाईँले मिनिमम पनि 5.5 नट लेस देन 5.5 आइएलटिएसमा, जुन भनेको पिटीमा 46 नट लेस देन 42 ल्याउनै पर्यो. तर तपाईँ सिडनी क्याम्पसमा जान चाहनुहुन्छ भने सिडनीमा चाहिँ 5.5 नट लेस देन 5, यानि कि तपाईँको पिटीमा 42 स्कोर भए पुग्छ. र एकाडेमिक रिक्वायरमेन्ट तपाईँको 2.4 भन्दा माथि हुनुपर्छ. 2.4
जस्तो तपाईँको ब्याचलर, यो त तपाईँले डिप्लोमाको भन्नुभयो, ब्याचलर डिग्रीको पनि भनिदिनुहोस् न प्लिज। ब्याचलरको लागि आइएलटिएस अथवा पिटीमा, आइएलटिएसमा 6 नट लेस देन 5.5, पिटीमा 50 नट लेस देन 46, र एकाडेमिक रिक्वायरमेन्टमा तपाईँको रिसेन्ट इयरको पास आउट हुनु पर्यो र 2.6 भन्दा माथि हुनु पर्यो। मास्टर्स डिग्रीको रिक्वायरमेन्टमा, मास्टर्सको लागि यदि तपाईँको जिपिए छ आउट अफ 4 छ भने त्यसमा 2.8 चाहियो, अथवा पर्सेन्टेज छ भने 58% चाहियो, र आइएलटिएस अथवा पिटीमा, आइएलटिएसमा 6 नट लेस देन 5.5, पिटीमा 50 नट लेस देन 50। तपाईँहरूलाई एउटा पनि जानकारी गराउँछु, अस्ट्रेलियाको सिडनीमा दुईवटा मात्रै युनिभर्सिटी छन् जसले 6 नट लेस देन 5.5 एसेप्ट गर्छन्, त्यसमध्ये एउटा युएसक्यु सिडनी हो। वाओ, सो तपाईँले यो सम्पूर्ण इन्फर्मेसन त दिनुभयो हाम्रो दर्शकबिनलाई, के पनि दर्शकबिनले सोध्नु भएको छ भने यो कुन कलेजको कुरा भइरहेको छ भनेर सोध्दैछ, एक्चुअली कलेजको नाम पनि फेरि यदि तपाईँ कोही भर्खरै लाइफमा जोइन गर्नुभएको छ भने, अहिले हामी केआइसीको अस्ट्रेलिया एडमिसन विक अन्तर्गत आज पहिलो दिन, र पहिलो दिनमा म छु क्यान्टरबरी एजुकेसन ग्रुपको तर्फबाट किरण खनाल, र यसलाई चाहिँ मोडरेट गर्दै हुनुहुन्छ केआइसीको सिइओ राजेन्द्र ज्यालज्यू। सो तपाईँकोमा जस्तो प्रश्न सोध्नु भएको छ, मास्टर डिग्रीको लागि त स्पाउस सहित नै विद्यार्थीहरू जान चाहन्छन् यदि म्यारिड छन् भने, स्पाउसको क्वालिफिकेसन तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नु? अर्को वान थिङ, अर्को बेस्ट थिङ, अस्ट्रेलियाको सिडनीमा भएका युनिभर्सिटीहरूको रिक्वायरमेन्टमा स्पाउसको क्वालिफिकेसन सेम हुनुपर्छ, र ओन्ली वान युएसक्यू सिडनीले स्पाउसको क्वालिफिकेसन सेम नभए पनि एक्सेप्ट गर्छ। ओके, त्यो पनि एकदमै राम्रो कुरा तपाईँले सुन्नुभयो। अबका इन्टेकहरू के के हुन्छ, जस्तो तपाईँको भोकेसनल कोर्सको लागि, ब्याचलरको लागि र मास्टरको लागि? अबको इन्टेक मैले अघि पनि भने, भेट कोर्सको लागि हामीसँग एभ्री मन्थ इन्टेक छ, बेस्ट अप्सन। ब्याचलरको लागि अबको इन्टेक मे इन्टेक, जुन चाहिँ जुन 6 क्लास स्टार्ट हुन्छ, जसलाई जुन 6 क्लास स्टार्ट भए पनि त्यसलाई हामी मे इन्टेक भन्छौँ। त्यस पछाडि ब्याचलरको लागि अर्को इन्टेक छ, सेप्टेम्बर इन्टेक। मास्टर्सको लागि अबको इन्टेक जुलाई इन्टेक, त्यस पछाडिको अर्को इन्टेक, यस 3 इन्टेक भनेको नोभेम्बर इन्टेक, नोभेम्बर इन्टेक। सो अहिले तपाईँले एउटा वान बन्च अफ इन्फर्मेसन हाम्रो दर्शकवृन्दलाई सुनाउनु भयो। अहिले प्रष्ट रूपले देखिन्छ हामीसँग 150 भन्दा बढी चाहिँ विद्यार्थीहरू अथवा अभिभावकले तपाईँको करियर काउन्सिलिङ प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। सो ती विद्यार्थीहरूलाई तपाईँले जाँदा जाँदै के सुझाव दिन चाहनुहुन्छ, फाइनल वर्ड के भन्न चाहनुहुन्छ? नेपालबाट अहिले धेरै विद्यार्थीहरू जाने देशको रूपमा अस्ट्रेलिया परेको छ, त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूले 3 कुरा याद गर्नुहोस्। धेरै उता गइसकेपछि तनाव हुँदैन। हाम्रो नेपालको विद्यार्थीहरूको जम्मा एउटा समस्या के छ भने, जो विद्यार्थीले गएर दुःख पाएँ भन्छ, त्यो विद्यार्थीले गर्छ के भने, डकुमेन्ट ल्याएर कन्सल्टेन्सीमा जिम्मा लिएर मलाई जहाँ हुन्छ, जस्तो हुन्छ, जति पनि हुन्छ, जुन कोर्स हुन्छ, जे भए पनि हुन्छ, मलाई भिजा चाहिँ चाहियो भन्ने विद्यार्थीहरूको जिन्दगी त्यहाँ गइसकेपछि, जिन्दगी भन्दा पनि उनीहरूले असहज, त्यस पछाडि उनीहरू समस्याहरू। विद्यार्थीहरूले 3 कुरा याद गर्नुहोस्। 1, फीको कुरा याद गर्नुहोस्। तपाईँको आफ्नो परिवारको इन्कम, आफ्नो फ्यामिलीको इन्कम कति छ, त्यो फ्यामिलीको औकात अनुसारको एउटा फीको कुरा याद गर्नुहोस्। 2 कुरा, लोकेसन। पहिलेको जस्तो छैन, आज तपाईँले गुगल म्यापबाट सबै संसारका जुनसुकै ठाउँहरूमा पनि तपाईँ भर्चुअल टुर गर्न पाउनुहुन्छ। त्यो कुरा पनि तपाईँलाई कुनै कन्सल्टेन्सीले, कुनै काउन्सिलरले फलानु युनिभर्सिटी, फलानु कलेज भनिरहँदाखेरि त्यो कलेज कहाँ छ भनेर गुगल म्यापमा सर्च गर्नुहोस्। त्यसको नजिकमा पब्लिक ट्रान्सपोर्टको कति सुविधा छ, त्यो कुरा याद गर्नुहोस्। 3 कुरा, रेटिङ के ऱ्याङ्किङ, यो कुरा पनि याद गर्नुहोस्। त्यो कहिलेदेखि सुरु भएको, त्यसले कस्ता कस्ता इन्स्टिट्युसनहरू रन गर्छ, र यो चाहिँ त्यसको नाम कति चलिरहेको छ अस्ट्रेलियामा भन्ने कुराहरू याद गर्नुहोस्। अस्ट्रेलियामा होइन, तपाईँ जुनसुकै देश, तपाईँ क्यानाडा जानुहोस्, अमेरिका जानुहोस्, 3 कुरा, फीको कुरा, लोकेसनको कुरा, ब्रान्डको कुरा, यदि 3 कुरामा यदि तपाईँ 100% कन्फिडेन्ट भएर, ल यो 3 कुरामा म कन्फिडेन्ट छु भन्नुभयो भने त्यसमा मात्रै जानुहोस्। यो भन्दा किनभने तपाईँले पढेको कोर्स, कोर्स छान्दा पनि मैले विद्यार्थीलाई के सुझाव दिन्छु भने, कुन कोर्स पढ्दा राम्रो हुन्छ भनेर काउन्सिलरलाई सोध्दै गर्दाखेरि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड जे छ त्यसकै आधारमा काउन्सिलिङ गर्नुहुन्छ, त्यो होइन। तपाईँले कोर्स छान्दै गर्दा 3 कुरा याद गर्नुहोस्।
यदि तपाईँ अस्ट्रेलिया पढ्न जाँदै हुनुहुन्छ भने त्यो कोर्स पढिसकेपछि त्यही देशमा बस्नुपर्ने भयो भने त्यो पिआर लिनलाई कति इजी छ अथवा त्यो पछि काम पाउने कुरामा कतिको इजी छ, एक नम्बर कुरा। तपाईँ अस्ट्रेलिया नबस्ने अरू देश जाने त्यो ठाउँमा त्यो अस्ट्रेलियाको डिग्री त्यो कोर्स पढिसकेपछि कतिको काम लाग्छ त्यो कुरा याद गर्नुहोस्। थर्ड नम्बर कुरा, नेपाल देश फर्किरहँदाखेरि पनि त्यो तपाईँले पढेको कोर्स यहाँ आएर काम गर्दाखेरि कतिको काम लाग्छ भन्ने कुराहरू याद गर्नुहोस्, नत्र तपाईँ समाचार बन्नुपर्छ। धेरै राम्रो सुझाव तपाईँले दिनुभयो किरण सर। अब जाँदा जाँदै हामी तपाईँसँग काम गरेको निकै लामो समय भयो, हामीले एउटा राम्रो तरिकाले विद्यार्थीहरू हामीले तपाईँको कलेजहरूमा पठाएका छौँ र विद्यार्थीहरूको फिडब्याक पनि अत्यन्त राम्रो छ। उनीहरूको प्रोग्रेसिभ फिडब्याकको कारणले गर्दाखेरि नै हामीले तपाईँलाई आजको यस हाम्रो एडमिसन विकमा निमन्त्रणा पनि पठायौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँ आउनुभयो, हामी तपाईँप्रति धेरै आभार पनि छौँ। जाँदा जाँदै केआइसी र तपाईँको इन्स्टिच्युट प्रतिको हाम्रो सम्बन्धको बारेमा हाम्रो दर्शकबिनलाई केही भनिदिनुहोस् न, किन उहाँहरूले चाहिँ अब्रोड स्टडीको लागि केआइसी नै चुज गर्नुपर्छ तपाईँको इन्स्टिट्युसन पढ्नको लागि? अब जसरी अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू भेट कोर्स पढ्न गए पनि, ब्याचलर गर्न गए पनि, मास्टर्स गर्न गए पनि, वान स्टप सल्युसन भनेको क्यान्टरबरी एजुकेसन ग्रुप जसरी हो, त्यसरी नै तपाईँ यदि कोही विद्यार्थीहरू अस्ट्रेलिया पढ्न जानुहुन्छ, अमेरिका पढ्न जानुहुन्छ, क्यानाडा पढ्न जानुहुन्छ अथवा युके पढ्न जानुहुन्छ भने पनि नेपालमा केआइसी वान स्टप सल्युसन हो। के मानेमा तिनवटा कुरा, यो इन्स्टिट्युसनको विभिन्न देशका कलेज युनिभर्सिटीहरूको सम्बन्ध सम्पर्क विद्यार्थीहरूले सबैभन्दा धेरै ख्याल गर्नुपर्ने कुरा। तपाईँ विद्यार्थीहरू कोही विद्यार्थीहरूको मामाको कन्सल्टेन्सी छ, काकाको साथीको कन्सल्टेन्सी छ भने त्यहाँ नजानुहोस्। तपाईँलाई कुन कलेज युनिभर्सिटी रिकमेन्ड गर्नुहुन्छ त्यो कन्सल्टेन्सीले त्यो त्यो युनिभर्सिटी कलेजको वेबसाइटमा जानुहोस्, त्यहाँ चाहिँ पार्टनर्स भनेर यदि त्यो तपाईँको मामाको साथीको अथवा काकाको साथीको कन्सल्टेन्सीको नाम छ कि छैन भन्ने कुरा त्यो याद गर्नुहोस् विद्यार्थीहरूले। त्यो कारणले गर्दा मैले केआइसीलाई तिनवटा कुराले भन्छु, एउटा कुरा विभिन्न देशका कलेज युनिभर्सिटीहरूको सम्पर्क सम्बन्ध, दोस्रो कुरा तपाईँ मेचीदेखि महाकालीसम्म केआइसीका सर्भिसहरू जहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ, दोस्रो नम्बर कुरा, र तेस्रो नम्बर कुरा यहाँका एक्सपिरियन्स काउन्सिलरहरू जसले विद्यार्थीलाई मिस गाइड कहिल्यै गर्दैनन्। यति कुरामा म विद्यार्थीहरूलाई ढुक्क गराउन चाहन्छु, यो तिनवटा कुराले तपाईँ विद्यार्थीहरू चाहिँ विदेश पढ्न जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि केआइसी बेस्ट ठाउँ। धेरै राम्रो कुरा तपाईँले भन्नुभयो, हामी एकदमै हर्षित छौँ, हामी खुसी छौँ र यसले एउटा अर्को रेस्पोन्सिबिलिटी पनि हामीलाई थपेको छ। हामी यसरी नै तपाईँहरूलाई सर्भिस दिँदै अटुट रूपमा दिँदै जानेछौँ। आज 16 वर्ष हामीले पार गरिसकेको छौँ अब्रोड स्टडी र टेस्ट प्रिपरेसनको क्षेत्रमा। किरण सर, तपाईँले हाम्रो निमन्त्रणा स्वीकार गरेर आज आइदिनु भयो, हामीले विद्यार्थीलाई वचन दिएका थियौँ फेस टु फेस करियर काउन्सिलिङ साथसाथै टिकटक लाइभ मार्फत रिप्रेजेन्टेटिभ थ्रु तपाईँलाई करियर काउन्सिलिङ गराउँछौँ भनेर जुन हामीले आज कुरा गर्यौँ। सो अब तपाईँ फेरि पनि फेस टु फेस करियर काउन्सिलिङमै जाँदै हुनुहुन्छ, किनभने मलाई भनिराख्नु भएको छ नमिताजीले कि तपाईँका केही विद्यार्थीहरू तपाईँलाई कुरेर बसिरहेका छन् र किरण सरलाई नै भेट्छु भनिरहेका छन्। सो धन्यवाद तपाईँको उपस्थितिको लागि, थ्याङ्क यू सो मच। यदि कोही विद्यार्थीहरू आज छुट्यो, शनिबार कहीँ पिकनिक जानुपर्ने भयो, झोलीखेल जानुपर्ने भयो, कहीँ जानुपर्ने भयो भने अबको 7 दिनमा तपाईँ केआइसीको दिल्ली बजार स्थित कार्यालयमा आएर तपाईँले यहाँका अरू युनिभर्सिटीका प्रोभाइडरहरू म भइनँ भने पनि यहाँका एक्सपिरियन्स काउन्सिलरहरूबाट क्यान्टरबरी एजुकेसन ग्रुप अन्तर्गतका सबै कोर्सहरूको विषयमा, स्कलरसिपको विषयमा, फीको विषयमा यहाँका एक्सपिरियन्स काउन्सिलरहरूबाट बुझ्न सक्नुहुनेछ, इन्फर्मेसन लिन सक्नुहुनेछ, एडमिसनको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुनेछ। थ्याङ्क यू केआइसी आजको यो अपर्च्युनिटीको लागि। र केआई अर्को मैले विद्यार्थीहरूलाई भन्नुपर्ने अर्को थप कुरा, म 5 वर्षको मेरो एक्सपिरियन्समा कुनै पनि मेरो पार्टनरहरूको प्रोग्राममा यसरी टिकटक लाइभमा यो फर्स्ट टाइम हो, र यसबाट केआइसीले जुन टेक्नोलोजीमा विद्यार्थीहरूलाई जोड्ने काम गरिरहेको छ यसले निरन्तरता पाओस्, 7 दिनको एडमिसन विक सफल रहोस्, सबैजनालाई मेरो तर्फबाट र क्यान्टरबरी एजुकेसन ग्रुपको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद। हस् थ्याङ्क यू सो मच किरण सर, थ्याङ्क यू।